नमस्कार कार्यक्रम भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कार्यक्रममा हामी समाजका विभिन्न व्यक्तिहरूसँग विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ यसै क्रममा आज हामी गीत सङ्गीतको क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्व सुमधुर स्वर्की धनी धेरैको मन मस्तिष्कमा बस्न सफल नारी स्रष्टासँग कुराकानी गर्न गइरहेका छौँ आज हामी वरिष्ठ गायिका ज्ञानु राणासँग कुराकानी गर्न गइरहेका छौँ उहाँले सिरीमा सिरी निकान्छा बतासै चल्यो मान्छेको माया यहाँ खोलाको पानी जस्तै सलाई हो जोवन कलाई हो जस्ता एकदमै लोकप्रिय गीतहरू गाउनुभएको छ र दशकौँ यो यात्रामा क्रियाशील हुनुहुन्छ आउनुहोस् आजका अतिथि ज्ञानु राणालाई स्वागत गरौँ स्वागत छ दिदी यहाँलाई नमस्ते मेरो पनि बहिनीलाई धेरै धेरै स्वागत छ हजुर दैनिकी कस्तो भित्र छ दिदीजी आज त्यही हो अहिले धेरै चि चिसो छ है अब आफ्नो सङ्गीतको अलिकति अभ्यास गर्ने किताबहरू पढ्ने अनि त्यस्तैमा गइरहेछ आजकल हजुर अब यहाँको बारेमा त धेरैलाई जानकारै हुनुहुन्छ होइन धेरैलाई थाहा नै छ तर पनि नयाँले जसले यो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ होइन उहाँहरूलाई पनि जिज्ञासा हुनसक्छ यो विगत फर्किँदा होइन यहाँको यो गायनमा रस कसरी बस्यो अब सबभन्दा पहिला त म पोखरा बाटुले चौर मेरो घर होइन अब मेरो बुवा चाहिँ जनकवि केशरी धर्मराज थापा आमा सावित्री थापा होइन पोखरामै मेरो एकदम सङ्गीतमै वातावरणमा मेरो बाल्यकाल बित्यो बुवाले नै एउटा हात समाएर मलाई सङ्गीतमा एउटा अग्रसर गराएर अनि मेरो आफ्नो साङ्गीतिक जीवन मेरो तेह्र चौध वर्षको उमेरदेखि काठमाडौँमै लिएर आउनुभयो मलाई अनि काठमाडौँमा आएपछि हामी दिल्ली बजारमा डेडामा बस्थ्यौँ त्यहाँ मेरो बुवा त्यति बेला चाहिँ रेडियो नेपालको लोकगीत प्रबन्धक हुनुहुन्थ्यो अनि उहाँले लोकगीतहरूको एउटा कार्यक्रम एकदम राम्रो चलाउनु हुन्थ्यो अनि म पनि त्यही सिलसिलामा स्कुलमा पनि पढ्थेँ अनि बुवाले चाहिँ मलाई के भन्नुभयो भने एकचोटि बुवाले एउटा गीत सिकाउँदै हुनुहुन्थ्यो कोही कुनै कलाकारलाई म पनि एकदम सुनिरहन्थेँ मेरो बुवाले सिकाएको गीतहरू म आफै अनि पछि म एक्लै त्यो गीत गुनगुनाएर म आफै खेल्ने गर्थेँ त्यस्तो गर्दा चाहिँ मेरो बुवाले त्यो सिकाएले गाएको भन्दा मैले गाएको राम्रो लागेछ मैले गुनगुनाएको मन परेछ अनि तिमीले यो गीत त राम्रो गायौ छोरी ज्ञानु म रेडियोमा लगाएर तिमीलाई नै गवाउँछु भन्नुभयो अनि म चौध पन्ध्र वर्षको थिएँ त्यति बेला अनि त्यति बेला अनि बुवाले आफै मलाई रेडियो नेपालमा लिएर गएर त्यो गीत चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो त्यति बेला भोइस टेस्टको चलन पनि थिएन एक लाइभ लाइभ रेकर्डिङ अनि मलाई एकैचोटि स्टुडियोमा लिएर गएर अनि त्यति बेला मलाई भएको लोकगीत सुरुबाट सुरु गरेको मैले सुरुवातको गीत जुन चाहिँ गाउनु थियो हजुर अनि त्यो के थियो भने त्यो गीत चाहिँ जानी कहाँ राधे बाटो देखाइदेऊ फर्केर आउला कि दिइनँभरिलाई भन्ने गीत जुन मैले पहिलोचोटि गाएँ अनि त्यति बेला फर्स्ट मेरो गीत लो गीत लोकगीतबाटै मैले सुरुवात गरेको त्यो पहिलो गीतै हो ए अलिकति सुन ए सुनिहाल्ने सुनिहाल्ने अब आजको ठ्याक्कै पचास वर्ष अगाडि भयो अगाडिको गीत हो यो मैले गाएको त्यति बेला म सानो टुक्रा सुनाइदिन्छु

फर्केर आउला कि दिन भरिलाई मेरो फर्केर आउला कि दिन भरिला हजुर धन्यवाद यो उमेरसम्म पनि अझै उस्तै होइन उस्तै निखारता उस्तै सुमधुर यहाँको आवाज छ के गर्नुहुन्छ यो दैनिक यसलाई चाहिँ कायम राख्नको लागि <laughs> म अरू त केही गर्दिनँ अब म खानपानमा पनि अलिकति मेरो बारेकै छु र गीतहरू गाइरहन्छु म त्यही हो एकदमै गाइरहन्छु अनि त्यही भएर अनि अहिले अलि सम्झना पनि मलाई अलिकति अब धेरै पहिला पहिला पहिलाको गीतहरू सम्झना नि अलिक गाह्रो भयो क्या आउनलाई अनि के आउँछ कि आउँदैन भने भनेको पनि भगवान् कृपाले आयो हजुर अब एउटा इतिहास चाहिँ बोक्नु भएको छ होइन यहाँलाई चाहिँ केहीले के भन्दा रहेछन् भने यो धेरै सुनिए तर कम खोजिएकी ज्ञान भन्दा रहेछन् त्यस्तो हो अँ त्यो त हो नै किनभने जति हाम्रो मित्र राष्ट्र देश भारतमा अरू कन्ट्रीहरूमा जति कलाकारहरूको एउटा अलिक ऊ छ नि एउटा एस्पेक्ट एउटा इज्जत छ नि त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ छैन के कतिपय कलाकारहरू बिचाराहरू कति कस्तो नराम्रो एउटा दर्दनाक मृत्यु पनि भएको छ के अब जस्तै अब कलाकारहरूले त्यति इज्जत र त्यति सरकारले हेरेको जस्तो चाहिँ मलाई कसैलाई पनि लाग्दैन कवि कलाकारहरूलाई अब उनीहरूले त अब जिन्दगीभर एउटा साधना गरेर दिन बिताएको हुन्छन् होइन आफ्नो सङ्गीत कलामा उनीहरूले आफ्नो जिन्दगी नै सर्वस्व एउटा अर्पण गरे हुन्छ अनि त्यो चाहिँ एउटा हाम्रो देशमा चाहिँ त्यो त्यो छैन के अब बाहिर विदेशहरूमा चाहिँ कलाकारहरूको इज्जत छ उहाँहरूलाई सरकारहरूले धेरै मान्यता दिनुभएको छ यहाँ चाहिँ त्यो छैन अनि त्यसको लागि दुःख लाग्छ अनि त्यही भएर अब कति कलाकारहरूको त लास पनि उठाउन नसकेर हामीले पहिला पहिला त एउटा कल्चर प्रोग्राम गरेर पैसा इकट्ठा गरेर पनि लास उठाएको छौँ कि एउटा उदाहरण छ त्यो दुई चारजनाहरूको त्यस कारण यो अलि दुःख लाग्छ मलाई नेपालको चाहिँ स्थिति हजुर अब यहाँसँगै गाउनुभएका समकालीन होइन यहाँका अग्रह समकालीन साथीहरू पनि अधिकांश अघि हामी अफ द रेकर्डमा पनि कुरा गरौँ स्वर्गीय भइसक्नुभयो कतिपय स्रष्टाहरूलाई कस्तो हुन्छ भने उहाँहरू बितिसके पछाडि मरिसके पछाडि सम्झने चलन पनि छ होइन वाचिन्जेलका स्रष्टाहरूलाई यो सम्झनु नसक्नुको कारण चाहिँ के होला किन खोजिएन किन सम्झिएन यो चलनै यस्तो छ किन खोजेन होइन कि चलनै यहाँको यस्तो छ कि जब मृत्यु हुन्छ अनि तब ए उहाँले यस्तो राम्रो गाउनुभयो उहाँले यस्तो राम्रो सङ्गीत गर्नुभयो उहाँले यस्तो राम्रो लेख्नुभयो भनेर रा तेह्र दिनको दिन फोटोमा माल्यार्पण गरेर गुणगान गर्ने अनि त्यसपछि अनि सिद्धियो अनि त्यसपछि अनि एक दिन त्यो दिनभरि गीत बजाइदिने रेडियोमा या एफएममा अन, अनि भोलिपल्टबाट फेरि सिद्धियो त्यही दिन एक दिनको लागि हुन्छ अनि फोटो झुन्ड्याएर सबैले माला माल्य अर्पण गर्छन् त्यति हो कलाकारहरूको के पनि छैन क्या इज्जतहरू केही पनि छैन अनि बाचिन्जेल पनि अब कति कसले के खायो होला कसरी जिन्दगी बितायो होला तिनीहरूले कसरी एउटा बिरामी छन् कि कस्तो छ उसको हेल्थ कस्तो छ यिनीहरूले जिन्दगीभर आफ्नो सङ्गीतको लागि साधना गरेका छन् तपस्या गरेका छन् हाम्रो देशको गीतहरू गाएका छन् भने कोही सोचाइ खोइ त्यो छैन कि विडम्बना यही छ कि अनि यही भएर दु लाग्छ अनि मरेपछि तेह्र दिनको दिन जमघट गयो अनि गुणगान गऱ्यो नै यस्तै छ बहिनी आएको यो त अब कलाकारको सम्मानका लागि भनेर विभिन्न संस्थाहरू पनि खोलिएका छन् तर पनि अझै पनि अवस्था हो त्यो त्यो खोलिएको त छ तर त्यो सुचारू रूपले चल्न सकेको छैन के खालि खोलिएको यस्तो भएको भनेर एउटा देखावटी मात्रै छ त्यसकारण यो कलाकारहरूको लागि चाहिँ मैले चाहिँ देखेको छु कि अब हामी मै, पनि अब त्यही बाटोमा जान्छौँ अब म मैले गाएका कतिपय गायकहरू अब जस्तै नारायण गोपाल दाई अब गोपाल दाईहरू प्रेमध्वज दाईहरू फतेमान दाई जयनन्द लामा यिनीहरू सबैसँग त मैले गएको छु नि राम थापा सबैजनासँग मैले गीत गाएको छु के तर उहाँहरू अहिले कोही पनि हुनुहुन्न सबैजना अमर अम्बरदायको सङ्गीतमै मैले सय थुङ्गा फुल्का हामी भने यो राष्ट्रिय गीत मैले गाएको म मै छु त्यसमा होइन अब अरू पनि यो मालती मङ्गलले भने जुन एउटा अपेरा गर्नुभयो त्यसमा त्यसमा पनि मैले धेरै अपेरा गीती नाटकमा पनि मैले गाएको छु अमरको बाँचेरका सस्ताहरूलाई पनि अपहेलना गरे जस्तै होइन सुविधा दिने सेवा सुविधा भन्ने कुरा त छँदै छैन कतिपय हाम्रा मस मेरै गायिकाहरूलाई अहिले अब भनौँ कतिजना विभिन्न रोग लाग्यो होइन गायिकाहरूलाई तिन चारजनालाई तर खोइ उहाँहरूको एउटा सहयोग पनि हुनु पर्थ्यो होइन त्यो कत्रो एकदम घातक एउटा रोगहरू लाग्यो बिरामी हुनु हुनुभयो सरकारको उपस्थिति नै त्यो उपस्थिति के पनि देखिएन मेरै समकालीन गायिकाहरू कति राम्रा राम्रा गायिकाहरूलाई रोग लाग्यो होइन अब त्यसको लागि हेर्नुपर्ने हो नि त अनि uh -huh. त्यो मलाई चाहिँ एकदम दुःख लाग्छ uh -huh. अनि भोलि हामी पनि अब त्यही जान्छौँ त्यही हो मेरो पनि त्यही हुन्छ जस्तो लाग्छ तेह्र दिनको दिन एउटा फोटो राख्यो माला लगाइदियो गुणगान गायो अनि त्यसपछि इन्ड यो छ अलिकति अघि यहाँले भन्नुभयो नि जस्तो अब यहाँले काम गर्नुभएका स्वर सम्राट नारायण गोपालसँगको <coughs> कुराहरू गर्नुभयो होइन अग्रज व्यक्तिहरू जो अहिले हुनुहुन्न अब सम्झेला समयको सम्झे कुनै कालखण्डमा ती दिनहरू आउला होइन तर अहिले त त्यो अवस्था नभएको नै छ हामी पनि छौँ त्यो कुराहरू यहाँको अलिकति मलाई स्वर सम्राट नारायण गोपाल दाईसँगको सहकार्य चाहिँ कस्तो थियो अलिकति त्यति बेला दुई हजार पैँतिस सालतिरको कुरा हो होइन अब त्यो पैँतिस सालमा त्यति बेला म रेडियो नेपाल धेरै जस्तो मेरो रेडियो नेपालतिर म धाइरहन्थेँ गइरहन्थेँ किनभने मेरो रेकर्डिङहरू भइरहन्थ्यो कि समय समयमा त्यति बेला दाई त धेरै एकदमै स्ट्याब्लिस यति राम्रो प्रख्यात एउटा विशिष्ट उहाँको स्वरले चाहिँ जादुमय स्वरले चाहिँ नेपालको धराजी ठाउँमा धेरै ख्याति प्राप्त भइसक्यो भएको थियो उहाँ अनि म पनि गाउँदै थिएँ अनि एक दिन चाहिँ दाईले चाहिँ मलाई आफै बोलाएर ज्ञानु मलाई तिमीसँग लोकगीत गाउनु मन लाग्यो मैले लोकगीत गाएको छैन एउटा लोकगीत खोजेर ल्याउन भनेर आफै भन्नुभयो मलाई अनि मैले मेरो बुवासँग गएर भने अनि बुवाले चाहिँ फेरि बुवाले पनि मेरो आफैले गाएको गीतलाई फेरि एउटा गीत डुवेट गीत बनाएर बुवाले मलाई त्यो गीत दिनुभयो सिकाउनु भयो र पछि नारायण गोपाल दाईसँग मैले त्यो गीत दुवेट गाएन शीरी शीरी एवटा एवटा मा के अरे श्रीमा श्री बतासे बतास हेचले सुन्पेर निर्माया भन्ने गाएँ त्यो गीत गाएपछि धेरै राम्रो एउटा रेस्पोन्स एउटा श्रोताहरूको एउटा माया पाएँ मैले त्यो गीतमा र त्यसपछि अनि रामा त्रिसिद दाईले फेरि एउटा मान्छेको माया यहाँ खोलाको पानी जस्तो भने गाउ भनेर दिनुभयो नारायण गोपाल दाईसँग फेरि त्यो पनि गाएँ होइन अनि त्यसपछि त्यही त्यही समयमा मैले गोपालिन्ज दाईसँग च्याङबावे च्याङबावानी गाएँ त्यही समयमै हो मैले गाएको कसैले बुझेन मेरो मनको भाल आई भन्ने अनि चौतारीमा मै बसेँ होला कि भन्ने यस्ता धेरै धेरै गीतहरू धेरै गीतहरू मेरो त्यो पैँतालिस दुई हजार पैँतिस सालमा चाहिँ मैले यो रेकर्डिङ त्यही सिलसिलामा मैले लाइभ नारा के नारायण दाईसँग रेकर्ड गरेको धेरै गीतहरू यहाँका धेरै गीतहरू जनजीवनमा अझै पनि मान्छेको झुन्डिरहेको हुन्छ होइन यो मान्छेको माया यहाँ हालत फेरि एकचोटि ए अँ त्यो त्यही बेला मैले गाएको हो हजुर <coughs> मान्छेको माया खोलाको पानी जस्तो किनारालाई छोई भग्ने सुंदर बिहानी जस्तो मशाल तय आकाश धरती नहीं हो माया तो सत्य सुंदर आत्मा को मूर्ति नहीं हो आत्मा को मूर्ति नहीं हो तिम्रो माँ केवल आँखा छ चा मुटु छैन तिम्रो बोलाइमा सुर छ ढुक ठुकी केही के छैन मान्छेको माया आँखाको नानी जस्तो किनारालाई छोई भाग्ने धन्यवाद दिदी हामी यहाँसँग फेरि पनि कुराकानीलाई निरन्तरता दिने नै छौँ अहिले पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो विश्रामको चाहिँ यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षतिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी वरिष्ठ गायिका ज्ञानु राणासँग कुराकानी गरिरहेका छौँ आउनुहोस् कुराकानीलाई निरन्तरता देऊ धेरै दे जस्तो अब धेरै गीतहरू यहाँले गाउनुभयो हो होइन नेपाली मात्रै होइन यहाँले त धेरै विदेशी भाषाहरू होइन अब बङ्गाली भाषा त्यसै गरी चाइनिज भाषा धेरै भाषाहरूमा चाहिँ यहाँको गीतहरू छ एउटा यहाँले चाइनिज भाषाको गीत गाउनु भएको थियो यो चाहिँ माहौल कस्तो थियो होइन यो कस्तो भने म हाम्रो म त्यति एकाडेमीमा मैले सङ्गीत उपप्रमुख भएर काम गरेँ होइन अठाइस वर्षसम्म नेपाली नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्ने थियो हाम्रो कमलादीमा त्यो प्रज्ञा प्रतिष्ठानमा मैले काम गरेँ अठाइस वर्ष गर्दाखेरि त्यति बेला हामी बाहिर बाहिर ठाउँ ठाउँमा गएर प्रोग्राम गर्नु पर्थ्यो त्यही सिलसिलामा म चाहिँ जापान पनि गएँ त्यहाँ जापानमा जापानिज गीत गाएँ अनि बाङ्लादेश गएँ त्यहाँ बङ्गाली गीत गाएँ अनि त्यसपछि म चाइना गएँ चाइनामा चाहिँ मैले यो चाइनिज गीत चाहिँ सिकेर मैले र दिप श्रेष्ठजीले गाएको सँगै हामीले स्टेजमा गएको सुन अब ठाउँ ठाउँको गीतहरू सिकेरै मैले एमबिसीबाटै त्यो एउटा मेम्बर आउनु भएर उहाँले पनि सिकाइदिनु भएको अनि चाइना जाँदाखेरि अब त्यहाँ नेपाली गीत पनि गाएँ मैले अनि चाइनिज गीत पनि एउटा सि सिक्नुपर्छ गाउँ भनेर भन्नुभयो अनि त्यही भएर वर, त्यही भएर मैले सानो टुक्रा म सिकाइदिन्छु 一朵溜溜的云哟，转转溜溜的山寨，康定溜溜的城哟，微亮汪汪，康定溜溜的城哟。 跑马溜溜的山山，一朵溜溜的云哟。端端溜溜的照在康定溜溜的城哟，微亮汪汪，康定溜溜的城哟，康定溜溜的城哟。 धेरै राम्रो दि यसको सार चाहिँ के थियो यो चाहिँ के चौरी एउटा रोमान्टिक उनीहरूको द्वेट सङ्घ थियो ए हजुर तिमी यस्तो चौरीहरू चरिरहेछन् यस्तो हिउँहरू परिरहेछ यस्तो रमाइलो हाबा हावा चलिरहेछ तिमीसँग म एकदम तिमीलाई म मा धेरै मन पराउँछु यति बेला तिमी कहाँ छौ यता आउ छिटो मसँग कुरा गर अनि रोमान्टिक छ उनीहरूको यो चौरीहरू गाईहरू चरिरहेछन् अनि यस्तो उनीहरूको यो आफ्नो लभ हजुर जस्तो अब यहाँ लगायत होइन धेरै पुराना गायक गायिकाले गाउनुभएका गीतहरू होइन त्यो जमानाका गीतहरूलाई ओरिजिनल गीतहरूलाई रिमेक गरेर फेरि होइन नयाँ भर्सनमा चाहिँ बाहिर बजारमा ल्याउने चलन पनि छ यहाँहरूसँग ती कुराहरू सोधिखोजी अथवा अनुमति लिएर गरिन्छ न अथवा यत्तिकै गरिन्छ म अहिलेसम्म त अनुमति लिएर गरेको मैले थाहा पाएको छैन होइन मसँग अनुमति चाहिँ लिएर छैन बिचबिचमा आफै रेकर्डिङ गरेर निकालेको मैले सुनेको छु अब अलिकति यसमा चाहिँ अलिकति के हो के हो म अब मलाई कम्प्लेन गर्न पनि मन लागेन मेरै गीतहरू सिरिमा सिरी गीतहरू कतिले गाएको छन् होइन अब त्यही च्याङबा होइ च्याङबा सुन सुन सोधेको छैन छैन मलाई चाहिँ सोधेको छैन अनि नसोधिकन यो रिरेकर्डिङहरूको यो गरिरहेछन् अनि त्यसमा चाहिँ अलिकति के हो के हो अब कहाँ भर्न जाने के भन्न गर्ने भनेर म पनि चुपै लगाएरै बसेको छु ए जस्तो अब रोयल्टी पाउने कुरामा चाहिँ के छ दिदी अब त्यो म्युजिक नेपालले त मलाई दिइरहेको छ होइन अब बेला बेलामा अब अरू चाहिँ मैले रोयल्टी पाएको भन्ने कुरा मलाई थाहा छैन त्यसो भए यो गीत सङ्गीतमा लागेर होइन बाँच्न सकिने अवस्था छ कि छैन अब हाम्रो पालामा त थिएन बहिनी अब अहिले चाहिँ त मलाई सङ्गीतमा लागेर अहिलेको भाइ बहिनीहरूले जुन एउटा अलिकति आफूलाई स्तर अलिकति राम्रो राख्नु भएको छ त्यस अहिले पा अहिले चाहिँ अलिकति राम्रो भए जस्तो मलाई चाहिँ लाग्छ भाइ बहिनीहरू अहिले गाएका होइन हाम्रो पालामा चाहिँ त्यो स्तर थिएन बाँच्न सकिन्छ यो गाएरै जिन्दगी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ थिएन अहिले यत्रो समयसम्म तपाईँ एउटै क्षेत्रमा निरन्तर लागिराख्नुभयो अरू क्षेत्रमा जाने सोख चाहिँ भयो कि भएन मलाई हुँदै भएन म जि जिन्दगी भएर मैले खालि रेकर्डिङहरू मात्रै गर्ने नयाँ नयाँ गीतहरू गाउने कसरी हुन्छ राम्रो गीत निकाल्ने अब त्यो त्यस्तो चाहिँ मात्रै मनमा आयो र मैले चाहिँ दायाँ बायाँ केही पनि हेरिनँ आफूलाई एउटा इन्टरटेन्मेन्ट पनि मैले कहिले गरिनँ होइन खालि सङ्गीतमै लागेर अहिलेसम्म पनि निरन्तरता अहिले पनि हालचालमा यो भजनको एल्बमहरूको लागि व्यस्त छु रेकर्डिङ गर्नलाई अब तयारी हुँदैछ सबै दुई चारवटा गरिसकेँ अब अझै बाँकी छ गर्दैछु अब यो उमेरसम्म पनि मैले रेकर्डिङहरूमा व्यस्त छु किनभने अब संसारमा आएपछि त्यसै हात बाँधेर बस्नु भएन भगवान्ले गाउँ नै पठाउनु भएको जस्तो मलाई लाग्छ त्यही भएर आएर मैले केही नै अब आफू शरीर छोड्ने दिनसँग पनि केही गरेरै केही गीत गाएरै छोडौँ भन्ने कुरा एउटा मनमा एउटा ऊर्जा आइरहेछ किनभने मेरो बुवाले चौरासी वर्षको उमेरसम्म पनि लेखेर रह बसिरहनु भयो ले आफ्नो किताबहरू निकाल्नु भयो होइन त्यो बुवाको प्रेरणा मलाई छ के अनि त्यो म पनि केही उस बाचुन्जेल म पनि आफ्नो देशमा बसेर गीतै गाएर मर्नेछु भन्ने कुरा मलाई लागिरहेको छ क्रियाशीलता पनि यहाँको त्यस्तै छ हजुर अब यहाँ चाहिँ जनकवि केशरी धर्मराज थापाको छोरी होइन एउटा पारिवारिक वातावरण त सङ्गीतमय थियो सपोर्ट पनि त्यत्तिकै गर्नुभयो अगाडि भनिहाल्नु भयो एउटा थापा परिवारको छोरी राणा परिवारसम्म आइपुग्दा छोरीबाट बुहारी भइराख्दा होइन कस्ता भयो चुनौतीहरू साङ्गीतिक यात्रामा कतै विराम लागे कि निरन्तर मेरो लाग्यो बिचमा लाग्यो किनभने जब म बिहा गरेर गएपछि मलाई अलिकति डिस्टर्ब भयो किनभने अलिक गाउन अलिकति अब घर परिवारको मान्छेहरूले अलिकति नमानेपछि गाउन मैले त्यति बेला दुई चार वर्ष मेरो ग्याप पनि भयो मैले गाउन सकिनँ तर भित्रको आत्मामा चाहिँ एकदम होइन होइन कसैले रोकेर रोकिने रोकिँदैन रो, यो गाइने यात्रा निरन्तरता दिनुपर्छ भन्ने कुरा आफैलाई आयो मनमा आत्मामा आएर अनि मैले जस्तै भए पनि म रोक्दिनँ भनेर अहिलेसम्म पनि मैले रोकेको छैन आफ्नो किनभने आफूले एउटा चाहेको एउटा लगन लाएपछि जतिसुकै डिस्टर्बहरू आए पनि जतिसुकै व्यवधान आए पनि त्यसलाई पार गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई लाग्यो त्यसको उदाहरण यहाँ आफै पनि म आफै छु उदाहरण म आफै छु हजुर किनभने मैले त्यति बेला मलाई दुई चारजनाले रोकेर म डिस्टर्ब गरेको बेलामा मैले भ हो त नि म छोडिदिन्छु मलाई के छ र भने अर्कै कुरा हुन्थ्यो होला तर स्ट्रङ एउटा विल पावर थियो क्या मसँग कि मलाई जतिसुकै जे गरे भने मलाई कसैले रोक्न सक्दैन भनेर एउटा त्यो विल पावरले गर्दाखेरि म आजसम्म एउटा गायिका ज्ञान राँडा भनेर एउटा श्रोताहरूले चिन्नुभएको छ माया गरिदिनु भएको छ मेरो गीतलाई मन पराइदिनु भएको छ एक त मेरो संस्कार पनि सङ्गीतमय नै भयो किनभने मेरो मेन त मेरो बुवा धर्मराज थापा उहाँले उहाँकै एउटा एउटा छोरी भएर जन्मनु मेरो आमा पनि सङ्गीत प्रिय सावित्री थापा मेरो गीतहरूलाई उहाँले धेरै मन पराउनु हुन्थ्यो अनि मेरो आमाको एउटा आशीर्वाद बुवाको आशीर्वाद र भगवान्को एउटा पुरा आशीर्वादले गर्दाखेरि आजसम्म पनि म निरन्तरता मैले दिइरहेको छु जनशेषरी धर्मराज थापालाई पनि होइन स्वर्गीय धर्मराज थापालाई पनि म सम्झन मन, मन लाग्यो बेला उता यो बेलामा उहाँले गाउनुभएको कुनै गीत यहाँको शब्दबाट अहिले सुनाउन दियो यहाँको स्वरूपबाट अब उहाँले मेरो बुवाले त बिनै हो चौतारीमा मै बस्यो होला कि भन्ने उहाँकै हो हजुर तिम्रो हाम्रो भेटबुवाको बिना दिन सङ्ग्लो पानी धमिलो मन किन तिन तले घरको जोरबा कसैले बुझ के पिर पर्यो कत्तिको छुरी धसी दसी कि जतिको ऐना सिसाको झाल डोका सुनको चाँदी मिसा सबै जानी कहाँ हो यी सबै त मेरा बुवाले दिएका होइन गीतहरूमा ना? पनि तपाईँलाई बढी मनपर्ने गीत चाहिँ चौतारीमा मै बसे भोला कि भन्ने गाइदिउँ हुन्छ त्यो गाउँ कि अर्को पनि छ पिर पर्यो कत्तिको भन्ने पनि सबभन्दा त्यही त्यही सालतिर गएको मैले हजुर

तोरा तोरी बनमा कल धो को पोगे ना जय बनमा सल ले हो जो बन कल हो सल ले हो जो बन कल हो सल ले हो जो बन हो जो बन हो जो बन हो धन्यवाद <laughs> मास दिदी निकै मिठो स्वर होइन अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा चाहिँ जीवनलाई पछाडि फर्केर हेर्दा अघि पनि भन्नुभयो जिन्दगीको धोको पुग्यो कि पुगेन त दिदी मलाई बहिनी अझै सङ्गीतमा चाहिँ अझै रियाज गरेर म अझै अझै मेरो समय गइसक्यो होइन अब उमेर पनि अब धेरै ढल्दैछ तैपनि मा, म चाहिँ गायनमा म चाहिँ एकदमै मेरो धेरै माया गर्छु म सङ्गीतलाई सङ्गीतले पनि मलाई धेरै माया गरेको छ मलाई चाहिँ के छ भने अझै पनि म राम्रा राम्रा गीतहरू निकाल्ने मेरो इच्छा छ राम्रा राम्रा स्वरले साथ दिइरहेछ मलाई त्यो चाहिँ मलाई एकदमै भित्रैदेखि मेरो ऊ छ तर मेरो स्वास्थ्य अलिकति अहिले चाहिँ अलिकति मलाई अलिकति बिरामी जस्तो भएँ म अहिले चाहिँ त्यही भएर मलाई चाहिँ अलिकति म आफैलाई ठिक गरेर म अझै राम्रा गीतहरू श्रोताहरूको सामु ल्याउन धेरै ठुलो इच्छा छ बहिनी जिन्दगी नै यो गाएरै बिताउँछु भन्ने कुरा एउटा इच्छा छ त्यति हो जो गायनमा लाग्न चाहने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँको सन्देश अब यो सङ्गीत भनेको यस्तो चिज चाहिँ हो कि गी, दुइटा गीत हिट भयो एउटा गीत हिट भयो भन्दैमा म गायक गायिका भन्ने हुँ। चाहिँ हुँदैन यसको लागि निरन्तर रियाज निरन्तर अभ्यास र आफ्नो शरीर भैन्जेल यसको लागि दिलो ज्यान दिएर समर्पित भयो भने चाहिँ यसले यो सङ्गीतले हामीलाई माया गर गर्छ र गाउन सक्छौँ होइन भने चाहिँ अलिकति गाउँदै म मा गायक भएँ भनेर अलिकति अहम चढेर अलिकति हिँडेर अलिकति म सिङ्गर गरेर त्यो एउटा अहम राख्यो भने चाहिँ यो सङ्गीतमा नलागे पनि हुन्छ त्यस यसलाई एउटा सरस्वतीको आराधना सरस्वती माताको एउटा पूजा सम्झेर जसले रेस्पेक्ट गर्छ जसले रियाज गर्छ साधना गर्छ उसलाई चाहिँ एकदम धेरै फलिपाप हुन्छ त्यही कारणले सङ्गीतलाई चाहिँ धेरै माया गर्नु पूजा गर्नु भन्छु अन्त्यमा छोटो सोध्नै चाहेँ जस्तो अब यो दशकौ यो क्षेत्रमा अब अप्ठ्यारो चुनौती त यहाँले धेरै नै पार गरेर आउनुभयो सुखद प पल पनि होला नि दिदी त्यस्तो जुन एकदमै सम्झिराख्नुहुन्छ मलाई सुखद पल भनेकै यस्तो होला जब म रेकर्ड गरेर आउँथेँ घर र आफ्नो गीत बस्थ्यो त्यति बेला म आफूलाई अति आनन्दित फिल हुन्थ्यो कि अनि त्यसैमाथि पनि झन् मिठो म आफूले गाएँ भने चाहिँ गाएको सुन्न पाएँ भने चाहिँ मलाई आफूले के पाए के नै पाएँ जस्तो लाग्थ्यो मेरो सन्तुष्टि मैले मैले पूजा हो कि मेरो धर्म हो कि मेरो कर्म हो कि के हो मेरो सङ्गीतै हो क्या त्यस कारण मैले चाहिँ सङ्गीत जब मेरो गीत बज्दा साथै अहिलेसम्म मैले कति दुई हजार पच्चिस सय जति त मेरो गीतहरू होला सबै गरेर के अरे भजनहरू आधुनिक गीतहरू मैले म्युजिक नेपालबाट एउटा उर्दू गजल पनि निकालेको छु खुसबुका सफर भनेर त्यो अनि यो दुई चारवटा फिल्महरूमा जस्तै दस बाह्रवटा फिल्म नेपाली मुभीहरूमा पनि मैले स्वर छु भुमहरी परिवार तिलहरी जयबाबा पशुपतिनाथ यस्ता माटो बोल्छ यस्तो धेरै आफ्नो सोहरू दिएको छु अनि त्यस कारण त्यही हो अझै राम्रो गीत गाउन सकु भगवान्ले मलाई आशीर्वाद दिनुहुन्छ भन्ने पुरा विश्वास छ मलाई हुन्छ दिदी यहाँको शुभकामना यहाँलाई दिन चाहन्छौ यहाँसम्म आइदिनु भयो आफ्नो अनुभूतिहरू राखिदिनु भयो तपाईँले बोलाइदिनु भयो आज प्यारा श्रोताहरूलाई पनि आफ्नो दुई चारवटा म्युजिकको एउटा सङ्गीतको दुई चारवटा बाणीहरू बोल्न पाएँ यसको लागि यहाँलाई पनि मेरो हृदयदेखिको नमस्कार सबै श्रोताहरूलाई पनि मेरो मेरो हृदयदेखिको नमस्कार छ र यो टेलिभिजनको उत्तरोत्तर राम्रो सफल होस् भन्न चाहन्छु हस् धन्यवाद आज हामीले कार्यक्रम क्षतिजभन्दा परमा कुराकानी गऱ्यौँ वरिष्ठ गायिका ज्ञानु राणासँग अर्को हप्ता नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षतिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु नमस्कार तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला